नमस्ते सम्पूर्णमा हाम्रो यस शेयर गाइड नेपाली युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइ नै सकेको छु। इन्डेक्स आज 1965.36 को बिन्दुमा आएर रोकिएको छ। 43.20 अंकले आज बजार वृद्धि भएको हो। प्रतिशतमा चाहिँ 2.25% नै वृद्धि छ र आज मार्केट ओपन भएदेखि निरन्तर रूपमा क्लोज हुँदाको समयसम्म त्यो समय अवधिसम्म मार्केट निरन्तर रूपमा वृद्धि नै भएर बन्द भएको छ। यसका दुई तीनवटा कारणहरू पछाडी लुकेका छन्, जसमा एउटा हुन सक्छ कम्पनीको जुन पछिल्लो समय यो जुन इन्डेक्स निरन्तर रूपमा गिरावटमा थियो त्यसले आम लगानीकर्ताहरू प्यानिक थिए र अहिले चुनावी माहौल पनि वृद्धि भएको, प्रचार प्रसारको समय अवधि पनि निर्वाचन आयोगले त्यो दिएको हुनाले अब खर्चको दायरा वृद्धि हुनेछ। बजारमा जुन तरलता संकट हामीहरूलाई देखि परिरहेको थियो त्यो चाहिँ समाधानको बाटोतिर जानेछ भन्ने एउटा कारणले गर्दा बजार वृद्धिको आधार बनिदिएको छ। अर्को चाहिँ निरन्तर घटेको बजारमा लगानीकर्ताहरू तल्लो बिन्दुमा आएर शेयर बेचिसकेपछि अथवा त्यो चाहिँ तल्लो बिन्दुमा आइसकेपछि शेयर किने त्यति बेला चाहिँ लगानीकर्ताहरूले अब चाहिँ अहिले होल्ड गरेर राखिरहेको हुनाले बजार वृद्धि भएको छ। अर्को कारण चाहिँ एकपछि अर्को गर्दै कम्पनीहरूले आकर्षक लाभांश घोषणा गरेका छन् र त्यसले गर्दा समग्रमा धेरै कम्पनीहरूले लाभांश घोषणा गर्ने समय पनि सुरु भइसकेको छ अथवा लाभांशको सिजन सुरु भइ नै सकेको छ भन्ने अर्थमा पनि हामी त्यसरी बुझ्न सक्छौं। यी दुई चारवटा कारणहरू छ। टेक्निकलले चाहिँ अहिले हामी हेर्छौं मार्केटको अवस्था के छ, कहाँनिर रहेको छ बजार, अहिले अबको पर्फर्मेन्स कतानिर हुनेछ भन्ने पोइन्टलाई चाहिँ हामी सम्हाल्ने छौं, हेर्ने छौं अनि आज जाल्पा सामुदायिकले घोषणा गरेको लाभांशसँग पनि हामी छोटकरीमा छलफल गर्ने छौं, जसले 73% त बोनस शेयर घोषणा गरेको छ। त्यसको अवस्था के थियो, त्यसले घोषणा गरेको लाभांशबाट लगानीकर्ता सन्तुष्ट छन् या छैनन् भन्ने विषयलाई पनि हामीले आज यहाँ प्राथमिकताका साथ छलफल गरिनेछ। तसर्थ पनि भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तु। 185 वटा कम्पनीहरूको आज मूल्य वृद्धि हुँदा एउटा कम्पनीको चाहिँ आज गिरावट छ भने अनचेन्ज हुने कम्पनीहरूको संख्या आज 0 प्राय रहेको छ। अनि आज सर्किट लेभलमा कारोबारमा हुने कम्पनीहरूको संख्या 5 वटा रहेको हामी देख्न सक्छौं, जसमा महालक्ष्मी विकास बैंक लिमिटेड मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेड छ। जाल्पा सामुदायिक आज लाभांश एनाउन्स गरेको कम्पनी जुन जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड थियो उक्त कम्पनी आज सर्किट लेभलमा वृद्धि भएको छ। यसले चाहिँ लगानीकर्ताहरू सन्तुष्ट छन् अथवा भए भन्ने हामी बुझ्छौं। त्यसको बारेमा अहिले हामी जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडमा कम्पनीमा गएर छलफल गर्नेछौं। आज हामीले उठाएको कम्पनी पनि जाल्पा नै रहेको छ। अनि तेस्रो कम्पनीमा नेस्डो लघुवित्त वित्तीय संस्था यो जुन नेस्डो समृद्ध लघुवित्त वित्तीय संस्था लिमिटेड छ। चौथोमा उपकार लघुवित्त छ र पाँचौं नम्बरमा आज वृद्धि हुनेमा उन्नति सहकारी लघुवित्त वित्तीय संस्था लिमिटेड छ। र आज हामीले के बुझ्न सक्छौं भने जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडले जसरी लाभांश घोषणा गरिसकेपछि सर्किट लेभलमा कारोबार भयो र त्यसले गर्दा लघुवित्त सेक्टरका कम्पनीहरूले अहिले बोनसलाई नै प्राथमिकतामा दिने भए र ती कम्पनीहरू मा लघुवित्तले आकर्षक लाभांश घोषणा गर्ने भए भन्ने लगानीकर्ताहरूमा मनोबल वृद्धि भएको हुनाले लगानीकर्ताहरू अहिले माइक्रो फाइनान्स सेक्टरमा शिफ्ट भएको हामी यहाँबाट देख्न सक्छौं। तर जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था र अन्य कम्पनीको हकमा यो नियम लागू हुँदैन। किन लागू हुँदैन भने अन्य कम्पनीहरूले आफ्नो पेड अफ क्यापिटल इन्क्रिज गरिसकेको अवस्था छ भने जाल्पा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेडले भर्खरै आइपिओ निष्कासन गरेर अहिले पहिलो वर्ष लाभांश घोषणा गरेको र यसको अथवा यो कम्पनीले आफ्नो पेड अफ क्यापिटल इन्क्रिज गर्नकै लागि भए तापनि बोनस शेयर दिनुपर्ने थियो र त्यसै सिलसिलामा यो कम्पनीले बोनस शेयर घोषणा गरेको छ। त्यसैले गर्दा जाल्पाले बोनस शेयर घोषणा गर्यो र सम्पूर्ण कम्पनी माइक्रो फाइनान्स सेक्टर बोनस शेयर घोषणा गर्छन् भन्ने भनाइमा तुक छैन अथवा अर्थ छैन। अन्य कम्पनीले क्यास पनि दिन सक्ने सम्भावना रहेको छ। अनि गिरावटमा आउने कम्पनीहरूमा म्युचुअल फन्ड छ नोबेल इक्विटी फन्ड, दोस्रोमा चाहिँ आरबीबी म्युचुअल फन्ड 1 छ, तेस्रोमा आज सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड छ अनि चौथोमा आज एभरेस्ट बैंक लिमिटेड छ र पाँचौं नम्बरमा आज गिरावट हुनेमा नोबेल ब्यालेन्स फन्ड 3 रहेको छ। अनि त्यस्तै गरी टर्नओभरमा नेस्जो ईबीएल एचडीएचपीसी जालपा र एचडीएल रहेका छन् भने च भोल्युममा आज एचडीएचपीसी ईबीएल एनएचपीसी अपी र यो जुन म्युचुअल फन्ड रहेको छ मेगा म्युचुअल फन्ड 1 रहेको छ। ट्रान्ज्याक्सनमा हेर्दै गर्दा ईबीएल नेस्जो नोबिल एचडीएचपीसी र निफ्रा गरी यी कम्पनीहरु रहेका छन् र टोटल टर्नओभरमा चाहिँ आज मार्केट वृद्धि भइसकेपछि टर्नओभर चाहिँ आकर्षक वृद्धि भएको छ। हाम्रो अस्ति मंगलबार भनेको गत मंगलबार वृद्धि भएको बजारमा पनि त्यतिबेला ५४-५५ अंकले बजार वृद्धि भएको थियो र त्यतिबेला पनि १ अर्ब ५० करोडबाट हामी अगाडि लागेका थियौं र नभन्दै आज पनि बजारमा ४३ अंकले बजार वृद्धि भएको छ र हाम्रो टर्नओभर पनि १ अर्ब ५० करोडबाट अगाडि लागेको अवस्था छ। यो सुखद पक्ष पनि हो। १ अर्ब ५४ करोड ८० लाख ३२ हजार ५६१ रुपैयाँ २१ पैसा अहिले हाम्रो टोटल टर्नओभर रहेको छ। टोटल ट्रेड शेयर को संख्या ३९ लाख १३ हजार ५७३ किता हुँदै गर्दा २७,७६८ पटक कारोबार भएको छ। २२८ वटा कम्पनीहरु कारोबारमा आएका छन् र मार्केट क्यापिटलाइजेसन हाम्रो २७ खर्ब रहेको थियो। आजको मार्केट वृद्धि पश्चात अहिले हामी २८ खर्ब २६ अर्ब ९३ करोड ७८ लाख ५८ हजार ८१० रुपैयाँ ०२ पैसाको अवस्थामा हामी अहिले रहेका छौं। अर्थात अहिले हाम्रो मार्केट को टोटल जुन क्यापिटलाइजेसन हो त्यो २८ खर्ब रहेको छ भन्ने हामी यस अर्थमा बुझ्न सक्छौं। अनि सेक्टर वाइज इफेक्ट कस्तो रह्यो त भन्ने सवालमा चाहिँ जो हाम्रो ४ वटा इन्डेक्सहरु रहेका छन् त्यसमा ४ वटा इन्डेक्समा २% वा सो भन्दा धेरैले वृद्धि भएको छ भने हाम्रो 13 वटा सब इन्डेक्समा पनि आज अधिकांश सब इन्डेक्सहरुमा वृद्धि छ तर म्युचुअल फन्ड एउटामा चाहिँ गिरावट छ। वृद्धि हुनेमा आज अदर्समा ४% ले इन्क्रिज छ। माइक्रो फाइनान्स पनि ४.58% को वृद्धि नै रहेको छ। त्यस्तै गरी फाइनान्स सेक्टर पनि ४.08% को वृद्धि रहेको छ। समग्रमा सम्पूर्ण इन्डेक्सहरुमा राम्रो भएको छ ताकि म्युचुअल फन्ड बाहेक। अनि आजको मार्केट क्लोज पश्चात हामी आरएसआई लाई हेर्यौं भने चाहिँ समग्रमा अब हाम्रो लक्ष्य ७० को लेभल सम्म पहिलो लक्ष्य हुनेछ। त्यहाँनिर आम लगानीकर्ताहरुले चाहिँ प्रॉफिट बुक गर्नु हुनेछ भन्ने हामी त्यहाँनिर बुझ्न सक्छौं र यामेसिडी लाई हेर्दा चाहिँ अहिले मार्केट जीरो लाइन भन्दा अझै पनि करिब पछाडी नै छ, तल नै छ। त्यसले गर्दा अझै वृद्धि हुन सक्छ हामी भन्न सक्छौं। तर बोलिंगर ब्यान्डबाट बजारलाई हेर्दा चाहिँ बजार अहिले अपर ब्यान्ड भन्दा बाहिर गएको अवस्था छ। विगत ३ दिन देखि अपर ब्यान्ड भन्दा बाहिर मार्केट रहेको छ। भलै यसभन्दा अगाडि बिवारको मार्केटमा क्लोज हुँदै गर्दा अपर ब्यान्डलाई टच गरेर क्लोज भएको थियो भने गत बुधबारको बजार र आज आइतबारको बजारमा चाहिँ अपर ब्यान्डलाई टच पनि गरेको छैन। अर्थात अपर ब्यान्ड भन्दा बाहिर गएको छ। हामी यसरी अगाडि गएर हेर्यौं भने यो समयमा यानिर कुन महिना यानिर जनवरी 2022 मा गएको छ अपर ब्यान्डलाई टच गर्दै मार्केट वृद्धि भएको अवस्था थियो भने अधिकांश समय अपर ब्यान्डलाई टच गरेर अगाडि बढिरहेको अवस्था छैन। बरु लोअर ब्यान्डलाई टच गरेर बजार अगाडि तल झरिरहेको अवस्था भने म्याक्सिमम थियो। यसैले गर्दा यो अहिलेको हाम्रो अपर ब्यान्डलाई टच गरेर अगाडि गइरहेको अवस्था त्यति लामो समयसम्म नरहन सक्छ। अहिलेका विविध जो हाम्रो विषयवस्तुहरु रहेका छन्, जो समस्याहरु रहेका छन्, जो बजारलाई असर गर्ने विषयवस्तु रहेका छन्, यसले गर्दा त्यो नजान सक्छ। तर अहिले चुनावी माहौल यो सरगर्मी वृद्धि भएको हुनाले हामी यो मौन अवधि हुनु भन्दा अगाडि भनौं अथवा यो जुन अहिले चुनावको लागि बजार बन्द हुनेछ, चुनावी प्रयोजनका लागि बजार बन्द हुनेछ, त्यो समय अवधि भन्दा अगाडिको समयसम्म मार्केट वृद्धि भएर जुन त्यो हामी टेक्निकली ७० को लाइन भन्दै आइरहेका छौं आरएसआई ले त्यो लेभलसम्म पुगेर केही लगानीकर्ताहरुले त्यहाँनिर प्रॉफिट बुक गर्ने सम्भावना हामी प्रशस्त रूपमा देखिएका छौं अथवा देखिरहेका छौं र त्यो भन्दा बाहिर गएर हामी धेरै छलफल गर्नुपर्ने विषयवस्तु छैन र आम लगानीकर्ताहरुले अहिले प्रॉफिट बुकको लागि भनौं अथवा आफ्नो पोर्टफोलियो म्यानेजका लागि भए तापनि शेयर खरीद गरिसक्नु भएको छ भन्दै हामी आज को कम्पनी विशेषमा प्रवेश गरौं जसमा जालपा सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड छ जसको लाभांश घोषणा आकर्षक छ। त्यसले गर्दा आज सर्किट लेभलमा कारोबार पनि भएको छ। त्यसैले गर्दा इस कंपनी का शेयरधारी भनौं अथवा बाहिरबाट इस कंपनी में प्रवेश गर्न चाहेका लगानीकर्ताहरूको संख्या हत्ते वृद्धि भएको छ। त्यसले गर्दा आज सर्किट लेभलमा पनि यो कंपनी कारोबार हुन सकेको छ। हामीले अघि भनेका थियौं यसले बोनस शेयर दिनुको कारण जसमा मार्केट क्यापिटलाइजेसन 5 अर्ब पुग्दै गर्दा यस कंपनीको पेड अप क्यापिटल जम्मा 16 करोड रहेको छ। त्यसैले गर्दा पनि यो कंपनीले अझै केही वर्ष बोनस शेयर दिन सक्ने सम्भावना प्रशस्त देखिएको छ, किनकि यस कंपनीको पेड अप क्यापिटल एकदमै न्यून छ। त्यही कारणले गर्दा अन्य कम्पनीहरुको तुलनामा जालपा सामुदायिकलाई त्यहाँनिर राखेर त्यसरी तुलना गर्न मिल्दैन भन्नुको अर्थ त्यो हो। र यस कम्पनीको 73% बोनस शेयर त भन्यौ, तर यस कम्पनीको कर प्रयोजनार्थ रकम दिएको छ कि छैन भन्ने आम लगानीकर्ताहरुको जिज्ञासाको विषय हुन सक्छ, जसमा यो कम्पनीले 73% बोनस शेयर घोषणा गर्दै गर्दा 3.84% क्याश डिभिडेन्ड पनि घोषणा गरेको छ, जुन यो चाहिँ कर प्रयोजनार्थ रकम मात्रै हो। र यस कम्पनीले घोषणा गरेको लाभांशमा बुक क्लोज मिति अझै घोषणा गरेको छैन, अर्थात यस कम्पनीको बुक क्लोज मिति अझै सार्वजनिक भएको छैन अथवा कम्पनीले फिक्स्ड गरेको छैन। अहिले भर्खर लाभांश एनाउन्स मात्रै गरेको हो र यसको वित्तीय अवस्था पनि राम्रो थियो, राम्रो नै यसले वित्तीय अवस्था सार्वजनिक गरेको थियो। अहिले Q1 रिपोर्ट यसले सार्वजनिक गरिसकेको अवस्था छैन। नेट प्रफिटमा सामान्य गिरावट त थियो, तर 4% ले गिरावट आए तापनि यो कम्पनीको 98,9,86,57,000 रुपैयाँ यस कम्पनीको नेट प्रॉफिट थियो। त्यसैको आधारमा यो कम्पनीको डिस्ट्रिब्युटेबल प्रॉफिट पनि राम्रो नै थियो भनेर हामी त्यसरी बुझ्न सक्छौं। र आज हामीले जालपा सामुदायिक लघु वित्तीय संस्था लिमिटेड अनि जालपासँग रहेका शेयरधारीहरूले शेयर के गर्ने त भन्ने विषय पनि उठ्न सक्छ, जसमा त्यो लगानीकर्ता लङ टर्म इन्भेस्टर हो, त्यसले आफ्नो पोर्टफोलियोमा बोनस शेयर दिने र केही एउटा 5 वर्ष अथवा भनौं 10 वर्ष त्यो समय अवधिको लागि शेयर खरीद गर्नु भएको हो भने उहाँहरुले यो कम्पनीको शेयर राख्नु पर्ने देखिन्छ, होल्ड गर्नु पर्ने देखिन्छ। तर उहाँहरु ट्रेडर हो र ट्रेडमा रुचाउनुहुन्छ, ट्रेड नै गरिरहनुहुन्छ, बजारमा टाइम दिन भ्याउनुहुन्छ भन्ने लगानीकर्ताहरु यदि हुनुहुन्छ भने उहाँहरुले चाहिँ यस कम्पनीको अहिले यो लाभांशको मुखैमा आउँदै गर्दा लाभांश एनाउन्स गरेर सर्किट लेभलमा कारोबार भइरहेको अवस्थामा शेयर बेचेर बाहिरिन सक्नुहुन्छ, किनकि बुक क्लोज भइसकेपछि यसको 73% को प्राइस एडजस्टमेन्ट हुनेछ। त्यति बेला त्यो लगानीकर्ता जो लगानीकर्ता ट्रेडर हुनुहुन्छ उहाँहरुलाई ठूलो घाटा लाग्नेछ, किनकि उहाँहरु बजारबाट अथवा यो जालपा सामुदायिक लघु वित्तीय संस्था लिमिटेडबाट बाहिरिन सक्ने कुनै पनि अवस्थामा हामीले कल्पना पनि गर्न सक्दैनौं। त्यति बेला भन्दै हामी आजको यस भिडियोबाट बिदा भयौं। अर्को भिडियोमा पुनः भेटौँला। धन्यवाद मित्रहरु।